आफ्नो 25औं वर्ष पार गरेर 26औं वर्षमा प्रवेश गरिरहेको छ। यस अवसरमा अघि नै हाम्रो वक्ताहरूले भनिसक्नुभयो, ठुलै कार्यक्रम गर्ने आयोजना थियो, भएन। सामाजिक दूरीको पालना गर्नुपर्ने लगायत कारणले गर्दा हामी यो हलमा कार्यक्रम गरिरहेका छौँ। तथापि यस्तो अवस्थामा पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा यहाँहरूप्रति म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। किसान बहुउद्देश्यको यात्रा यो 25 वर्ष त्यति सहज चाहिँ थिएन। यहाँहरू थुप्रै सर म्यामहरूलाई जानकारी नै छ यो संस्थाको बारेमा। यो संस्था यहीँ हुर्किएको, यहीँ फुलेको, यहीँ बढेको, यहीँ चाहिँ तपाईहरू सबैले नै हुर्काएको संस्था हो। आज किसान बहुउद्देश्य सहकारी संस्था कैलालीको कुना काप्चा गाउँ गाउँ टोल टोलमा पुगिसकेको अवस्था छ। अहिले हामी करिबन 56,000 सदस्यहरूसँग काम गर्दैछौँ। 180 कर्मचारी साथीहरू यसमा हामी आबद्ध छौँ। लगभग 400 करोडको चाहिँ यसको चाहिँ टर्नओभर छ। यसरी चाहिँ हामी काम गरिरहनु पाउँदा यो संस्थालाई यो स्थितिमा पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, चाहे त्यो लेखा समिति होस्, सञ्चालक समिति, पहिलेका सञ्चालक समिति, सबै जति पनि सरोकारवालाहरू छन्, पत्रकार मित्रहरू छन्, सबै जे जति छन्, सबै स्थानीय जनप्रतिनिधिहरू सबैको ठुलो योगदान छ यो संस्था यहाँ आइपुग्नमा। उहाँहरूको सहयोग, उहाँहरूको सद्भाव बिना यो संस्था यहाँसम्म आइपुग्ने थिएन। यहाँहरूलाई नै जानकारी छ, देश यो संस्था स्थापना भएको 2052 सालमा हो र द्वन्द्वकाल पनि त्यतिखेर नै सुरु भएको थियो। यो संस्थाको स्थापना र द्वन्द्व त्यति सँगसँगै सुरु भएको त्यो द्वन्द्व सँगसँगै हामीले थुप्रै असहज परिस्थितिको सामना गर्नु परेको थियो। त्यो असहज परिस्थितिमा पनि संस्थाको साखलाई बचाइराख्न, संस्थालाई बचाइराख्नका निम्ति पूर्व पदाधिकारीहरूले जे जति यो संस्थालाई बचाउनु भयो, यसको लागि म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज 25औं रजत जयन्ती वर्षको उपलक्ष्यमा यो संस्थाको नेतृत्व गरिरहँदा मैले एकदम आफूलाई एकदमै भाग्यमानी ठानिरहेको छु। यो मैले एक्लैले गरेको होइन, यो पुरा टिम वर्कले यो काम गरिरहेको अवस्था हो। अहिले हामीले सुदूरपश्चिममै एकदम उत्कृष्ट संस्था बन्ने तर्खरमा छौँ। हामी चाहिँ सुदूरपश्चिममै सबैभन्दा राम्रो सहकारीको रूपमा हामीले आफूलाई चिनाउने प्रयासमा छौँ। यसमा यहाँहरूको सहयोगको हामी अपेक्षा गर्दछौँ र साथै हामीले बैंक तथा वित्तीय क्षेत्रको जस्तो काम मात्र नगरेर अरू थुप्रै कामहरू हामीले आयोजना गरेका छौँ। जस्तै कृषि, हामीले कृषिमा पनि हामीले कृषि प्रवर्धन भनेर हामीले उनी गरेका छौँ। कृषि मल बिउ बिजन यो हामी स्थापना कालदेखि नै काम गरिरहेको अवस्था थियो, त्यो पनि हामीले गरि नै रहेका छौँ। र आजै अब यस कार्यक्रमपछि हामी सुदूरपश्चिममा पहिलो गैर सरकारी संस्था जसले चाहिँ माटो परीक्षण गर्न हालसम्म महेन्द्रनगरमा मात्र किसानहरूले जानु पर्थ्यो भने अबदेखि लम्कीकै यो किसानको बिल्डिङमै माटो प्रयोगशालाको पनि हामीले आज माननीय प्रमुख अतिथिबाट हामी उद्घाटन गर्दैछौँ। यसपछि त्यो चाहिँ सरकारी स्तरभन्दा गैर सरकारी स्तरमा चाहिँ पहिलो हो यसको चाहिँ यहाँ यस क्षेत्रका किसान दाजुभाइ दिदीबहिनीहरूले भरपूर रूपमा फाइदा लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। साथसाथै हामीले यस किसान बहुउद्देश्य सहकारी संस्थाका ग्राहकहरू, सदस्यहरूलाई विभिन्न किसिमका सेवाहरू, सदस्य सुरक्षण सेवाहरू, मातृ सेवाहरू, विभिन्न किसिमका बिमाका सेवाहरू, विभिन्न किसिमको प्रविधिमा हामी एकदम अव्वल स्थानमा चाहिँ काम गर्ने वातावरण हामीले मिलाएका छौँ। हामीले आफ्नै संस्थाको किसान एम बैंक भनेर आफ्नै किसान एप छ, आफ्नै सदस्यहरूकै उसले गर्दा हामीले आफ्नै एटिएम हामीले पनि सञ्चालनमा आफ्नै भवनमा चाहिँ सञ्चालनमा ल्याएका छौँ। र साथै आगामी दिनमा हाम्रो सदस्यहरूलाई के गर्दा सजिलो हुन्छ, ट्याब्लेट ब्याङ्किङ भनेर हामीले चाहिँ माइक्रो फाइनेन्स लघुवित्तमा हामीले ट्याब्लेट ब्याङ्किङ सफलताका साथ चाहिँ काम गरिरहेको अवस्था छ। यस्तै विभिन्न किसिमका प्रविधिहरू, यस्तै विभिन्न किसिमका कार्यहरू आगामी दिनहरूमा पनि हामी गर्दै जानेछौँ। र यो कैलाली जिल्लामा मात्र सीमित भएको अवस्था छ अहिले। र वर्तमान नीति नियमहरू केन्द्रको, सङ्घको अनि चाहिँ प्रदेशको
यी सम्पूर्ण नीति नियमावलीहरू पूर्ण रूपमा पालना नभइसकेको अवस्था, रजिस्ट्रारको नियुक्ति नभइसकेको अवस्थाको कारणले गर्दा हामी कैलाली जिल्ला मात्र कुम्चिन बाध्य भएका छौँ। आगामी दिनमा हामी यो हाम्रो सेवालाई अझै अरू ठाउँमा पनि विस्तार गर्ने लक्ष्यका साथ हामी काम गरिरहेको अवस्था छ र प्रविधिमा मैले अघि भनि नै हालेँ, प्रविधिमा हामीले चाहिँ यहाँहरूले भनेअनुसार नै हामीले चाहिँ काम गरिरहेका छौँ र हाम्रो विशेषता भनेको के हो भने किसान बहुद्देशीय सहकारी संस्थाले आफ्नो सदस्यको, हाम्रो ग्राहकहरूको मनभावना बुझेर काम गर्छ। आफ्नो सदस्यलाई आवश्यक के हो त्यसलाई बुझेर काम गर्छ। त्यही भएरको कारणले गर्दा नै तपाईँहरू सबैले यस संस्थालाई माया गरिरहनु भएको छ। आगामी दिनमा पनि यस संस्थालाई यहाँहरूकै सहयोग, यहाँहरूकै सुझाव, यहाँहरूकै के अरे अपेक्षा अनुसार नै यसलाई अगाडि बढाउने म व्यवस्थापनको तर्फबाट म यहाँहरूलाई के अरे यहाँहरूलाई जाहेर गर्न चाहन्छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी यसलाई अझै अगाडि हामी बढाउने प्रयास गर्नेछौँ। कृषितर्फ हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी नै छन्। प्रयासस्वरूप हामीले जानकी गाउँपालिकामा केही सुरु गरेका छौँ। यसलाई सबै गाउँपालिकाहरूमा कैलाली जिल्लामा चाहिँ फैलाउने हामीले चाहिँ प्रयास गरिरहेका छौँ। त्यो हामीले सुरु गर्नु र यो वर्तमान पेन्डेमिक सँगसँगै आउनुमा अलिकता हाम्रो जुन चाहिँ हाम्रो हामी हिँडिरहेका छौँ, जुन त्यसलाई त्यो गन्तव्यमा पुग्न अलिकता समस्या भइरहेको छ। तैपनि हामीले आफ्नो तर्फबाट प्रयास गरिरहेका छौँ र अन्तमा यो संस्थालाई यो स्थानमा ल्याइ पुर्याउनु हुने सम्पूर्ण सरोकारवालाहरू जसले किसानलाई माया गरिराख्नु भएको छ, अहिलेसम्म गरिराख्नु भएको थियो र आगामी दिनमा पनि उहाँहरूबाट यस किसान बहुद्देशीय सहकारीलाई यसै गरी माया गर्नुहुनेछ भन्ने विश्वासका साथ आगामी दिनमा यो संस्थालाई अझै सक्षम, सबल, सुदृढ बनाउने प्रतिबद्धताका साथ यहाँमा बिदा हुन्छु। नमस्कार, जय सहकारी। श्री मैसारा देवी जयसी एवं पिता श्री रामनाथ जयसी का सुलक्षण ज्येष्ठ पुत्र रत्न तपाईँ श्री नवीन जोशीज्यू हाल कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिकालाई कार्यक्षेत्र बनाई 15 बिघा जमिन भाडामा लिई उन्नत प्रविधिको प्रयोग मार्फत खाद्यान्न, तरकारी तथा फलफुल खेतीमा संलग्न हुनुहुन्छ। पढे लेखेका युवाहरू कृषि कर्म भनेपछि नाक खुम्च्याउने विद्यमान सामाजिक व्यथितिको अन्त्यका लागि स्नातक तह उत्तीर्ण भए पश्चात तपाईँले कृषि कर्म अगाल्दै त्यस्ता तमाम युवाहरूलाई हौसला प्रदान गर्नुभएको हाम्रो विश्वास छ। देशका हजारौं युवाहरू रोजगारीका लागि भौतारिँदै गर्दा कृषि मूलस्थ जीवनमको मूल मन्त्रलाई आत्मसात गर्दै माटो, श्रम, पानी र प्रविधिको उच्चतम संयोजनबाट कृषि क्षेत्रमा आमूल परिवर्तन गर्न सकिन्छ भनी विक्रमसम्म 2072 सालबाट यस क्षेत्रमा होमिनुभएका तपाईँ साँच्चै ती युवाहरूका लागि प्रेरणाको स्रोत हुनुहुन्छ जो देशमा केही सम्भावना छैन भन्दै हतोत्साहित भइरहेका छन्। इजरायल देशमा त्यहाँका कृषकले समुद्रको पानी शुद्धिकरणबाट सिँचाइको व्यवस्था गरी बगर खेतीबाट राम्रो आम्दानी लिई मुलुकको आयात प्रतिस्थापनमा योगदान गरेको देखेर प्रभावित भई आफ्नै देशको उर्वर माटो र अपार जल सम्पदामा देख्नुभएको सम्भावनालाई उजागर गर्न कृषि क्रान्तिमा होमिनुभएका तपाईँ जस्ता माटो प्रेमी, कृषि तारा, कर्मवीर कृषकलाई आज हामी यस संस्थाको रजत जयन्तीको अवसरमा कृषि क्रान्ति अभियन्ता सम्मानबाट विभूषित गर्न पाउँदा अत्यन्तै हर्षित भएका छौँ। व्यावसायिक कृषिमा तपाईँले देख्नुभएको अपार सम्भावना उजागर भई आयात प्रतिस्थापनमा कृषि क्षेत्रले योगदान गर्न सकोस्। हार्दिक शुभेच्छा सहित धन्यवाद। जय सहकारी। डम्बरबहादुर शाह महाप्रबन्धक, सुरेन्द्र कुमार शाह अध्यक्ष। उहाँलाई आज हामी 11,111 नगद सहित यो सम्मान पत्रले सम्मानित गर्न गइरहेका छौँ। उहाँका आगामी दिनहरू अझै सुखद र उज्जवल रहन् र कृषि कर्ममा उहाँहरू निरन्तर उहाँको यात्रा जारी रहोस्। धन्यवाद। पेशेदार पनि हो, युवा सोच हो, युवा ऊर्जा हो, सामाजिक परिवर्तनको साहस राख्ने प्रवृत्ति नै युवा हो। हरेक युवक तबसम्म युवा हुन सक्दैन जबसम्म उसको सोच, चिन्तन र ऊर्जाले समाज परिवर्तन हुँदैन। अछाम जिल्लाको रामारोसनमा विक्रमसम्म 56 साल पुष 27 गते जन्मिनुभएका पिता श्री धनीराम खनाल र माता श्री मनसरा खनालका ज्येष्ठ सुपुत्र तपाईँ श्री केपी खनालज्यू समाज परिवर्तनका लागि सदैव ऊर्जावान, चिन्तनशील भइरहने एक युवा प्रतिबिम्ब हुनुहुन्छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 3 व्यवस्थित नगरमा बाल्यकाल बिताउनुभएका तपाईँले बाल्यकालदेखि नै बाल अधिकारको पैरवी गर्दै समाज परिवर्तनको चिन्तन पाल्दै स्वच्छता अभियान हुँदै समाज सेवाका हरेक आयामहरूमा आफ्नो ऊर्जावान समय खर्च गरिरहनु भएको छ। समाजका धेरै युवाहरू सामाजिक सञ्जाल र प्रविधिको दुरुपयोगमा आसक्त भइरहेका बेला त्यस्ता युवाहरूलाई सत्मार्ग र समाज सेवाका लागि प्रेरित गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत दशा लागेकोलाई दशैं, भोकै छ हुम्ला, क्लिन काष्ठमण्डप, सके हजार नसके प्रचार,
हेल्प फर निडी जस्ता समाज परिवर्तन र सामाजिक सेवा एवं उद्धारका लागि युगान्तकारी अभियान सञ्चालन गरी सयौं पीडित परिवारलाई सहायता, उद्धार एवं राहत प्रदान गर्न एवं पर्यावरणीय स्वच्छताका लागि अनुकरणीय योगदान गर्न सफल युवाहरूका लागि प्रेरणाका स्रोत तपाईलाई आज हामी यस संस्थाको रजत जयन्तीको अवसरमा युवा प्रेरणा अभियन्ताबाट विभूषित गर्न पाउँदा अत्यन्तै हर्षित भएका छौं। तपाईको सोच, चिन्तन र ऊर्जा आमरण जीवन्त रही युवाहरूका लागि थप प्रेरणादायी बन्न सकोस्। हार्दिक शुभेच्छा सहित धन्यवाद। जय सहकारी, डम्बरबहादुर शाह महाप्रबन्धक, सुरेन्द्र कुमार शाह अध्यक्ष। वर्ष अघि अर्थात् विक्रम सम्वत 2052 सालमा कृषि विकास बैंकको अधिकृत स्तरको जागिरबाट राजीनामा दिई एक बेग्लै र अग्रगामी सोचका साथ एक युवा अग्रसर भएका कारण आज यो संस्थाको जन्म भयो। त्यही सोचले संस्था स्थापना मात्र नभई एकका लागि सबै, सबैका लागि एक भन्ने सहकारीको मूल नारालाई समेत पहिलोपल्ट कैलाली जिल्लाको लम्कीमा स्थापित गरिदिएको थियो। त्यो सोच र चिन्तनका धनी अर्थात् यस सहकारीका जन्मदाता अछाम जिल्लाको रामारसनमा विक्रम सम्वत 2023 साल चैत्र 10 गते पिता उद्धव बहादुर शाह एवं माता शान्ता शाहको चौथो पुत्र रत्नका रूपमा जन्म लिनुभएका तपाईँ श्री इन्द्र कुमार शाहज्यू यस संस्थाका जन्मदाता मात्रै नभएर आज यस संस्थासँग जोडिएका 56,000 सदस्यहरूले वर्तमानमा व्यतीत गरिरहनु भएको सहज जीवनयापनको मुख्य सूत्रधार पनि हुनुहुन्छ। अछामको नेटाकोटबाट प्रारम्भिक शिक्षा हासिल, टिकापुरबाट माध्यमिक शिक्षा, भारतबाट स्नातक तह तथा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभई कृषि विकास बैंक, किसान सहकारी, सेती फाइनान्स, किसान माइक्रो फाइनान्स हुँदै राष्ट्रिय स्तरको एनआरएन लघु वित्त संस्थामा सम्म आइपुग्दा विभिन्न कालखण्डमा तपाईले समुदायलाई वित्तीय सहायता उपलब्ध गराउँदै आउनुभएको छ। ग्रामीण वित्तीय प्रणालीका कुशल सहजकर्ता, सफल प्रवर्धक एवं सक्षम व्यक्तित्वका रूपमा रहनुभएका तपाईलाई यस संस्थाको रजत जयन्तीको अवसरमा यस सम्मान पत्रबाट विभूषित गर्न पाउँदा हामी अत्यन्तै हर्षित भएका छौं। तपाईका आगामी कदमहरूले यस संस्था एवं सिङ्गो समुदायलाई नै कुनै न कुनै माध्यमबाट दिशा निर्देश गरिरहनेछ भन्ने अपेक्षासहित आगामी दिनहरू सबल र सफल रहन्। हार्दिक शुभेच्छा। धन्यवाद। डम्बरबहादुर शाह महाप्रबन्धक, सुरेन्द्र कुमार शाह अध्यक्ष। 11,000 उहाँलाई हामीबाट चाहिँ हामी सम्मानित गर्न गइरहेका छौँ। यसपछि कृषि क्रान्ति अभिनेता 11,111 रुपियाँ उहाँलाई संस्थाले सहयोग गरेको छ। पर्छ भन्ने मानिसहरूलाई समाजले रूपान्तर गरेर अग्रभूमिकामा अगाडि बढाउन यो सहकारीले अग्रभूमिका खेलेको छ। 25 वर्ष पहिला मेरो बाबा, मेरो माइलो बुवा यो सहकारीको सदस्य हुनुहुन्थ्यो, मेरो अङ्कलहरू। त्यतिखेर भर्खर यसको सदस्यता बाँड्दा पनि मान्छे लिन रुचाउनु हुन्थेन र त्यो अवस्थामा सुरु भएको। त्यतिखेर म बालकै थिएँ, भन्न खेल्दै हुँदै थिएँ। आज यो संस्थाले मलाई सम्मान गरेको छ, मलाई लाग्दैन मलाई सम्मान गरेको छ। मेरो घाँटी मेरो आमाको हो, मेरो काँध मेरो बाबाको हो, मेरो ज्ञान मेरो गुरुको हो। यो मलाई सम्मान गर्नुभन्दा पनि मुस्कान भाइलाई सम्मान गरेको महसुस हुन्छ र समग्र सहारालाई सम्मान गरेको महसुस हुन्छ। यहाँ केपी बाबुलाई होइन, समग्र नौजवान एडिक्सन दुर्व्यसनीमा फसेका युवाहरूको सम्मान हुने हो भन्ने कुरा जागरुक गर्ने त्यो सम्मान हुनसक्छ। कृषिमा केही छैन भन्नेहरू निधाएका मानिसहरूलाई बिउजाउने नवीन भाइ जस्ता कृषकहरूलाई सम्मान भएको छ र यहाँका संस्थापक अध्यक्षलाई सम्मान भएको छ। यो हामीहरूको सम्मान हो, तपाईँहरूको सम्मान हो। मलाई लाग्छ यो फुल टुटेर पनि आज हाम्रो सम्मान भयो। यो बोल्ने माइक, खिच्ने क्यामेरा सबै हाम्रा लागि भए, तर हामीहरूका लागि हुन सकेनौँ। दुर्भाग्य लाग्छ। सडक पेटीमा अझै थुप्रै आमा बुवाहरू व्यवहारिसे हुनुहुन्छ। हेर्दै दादा मन भक्कानेर रुन मन लाग्छ, किनकि तिनका पनि त बाबा थिए, तिनका पनि त आमा थिए। तर सडकमा किन मानिस फोहोरलाई देख्छ? मानिस नाङ्गै भएर हिँडेको फोहोर मान्दैन किन? हेरेर मुख लुकाएर हिँड्छ। आज केपी भाइलाई झाडु समात्दै काठमाडौँ गल्ली गल्लीमा फोहोर उठाउँदा केपी पागल भयो भन्नेहरू, बलबहादुर विष्ट घरमै मानव सेवा गर्ने व्यक्तिलाई बलबहादुर विष्ट पागल भयो भन्ने, नवीन इर्जालयमा गएर यस्तो पढेको मान्छे यो के गर्न थालेको भन्ने पागल मान्छेलाई आज सम्मानले
समाजले सम्मान गर्दा हामी त गौरव भयौँ होला, तर अरूलाई प्रेरणा हुन सक्छ भन्ने लाग्छ। म धेरै केही बोल्दैन, मैले बोल्नु पनि छैन। हाम्रो नगरपिता हुनुहुन्छ, म उहाँसँग कार्यकक्षमा पनि भन्ने गर्छु। नगरपिता, आज हामीले रोड बनाउँदैमा, आज हामीले कुनै भवन बनाउँदैमा विकास हुन्छ भन्ने मलाई लाग्दैन। जबसम्म मानव सभ्यताको विकास हुँदैन तबसम्म कुनै पनि विकास त्यो चाहिँ पूर्ण रूपमा हुँदैन भन्ने मलाई लाग्छ। आज विभिन्न विकासशील देशहरूमा कोही मानिस पनि एक छाक खान र लाउनका लागि भोको पेटमा अथवा फोहोर गर्नुपर्छ भन्ने मनसायले कोही पनि तडपेका देखिँदैनन्। तर हाम्रो समाज सीता भृकुटी जन्मेको, गौतम बुद्ध जन्मेको, सगरमाथा जस्तो हाम्रो देश, पशुपतिनाथको देश, नाथैनाथले भरेको देश किन मानिस अनाथ भए, किन मानिस गरिब भए, किन मानिस आज भोकै नाङनाङै सडकमा हिँड्दा एउटा व्यक्ति झन्डा, राष्ट्रिय झन्डा फरफराएर हिँडिरहन्छ, तर त्यही गल्लीमा मानिस किरा परेर तडपिरहेको हुन्छ। खोइ मानवता, खोइ जागरुकता। यो जागरुकता अरूलाई भनेर हुँदैन, स्वयं आफूभित्र पलाउन जरुरी छ। फेरि पनि मलाई भन्दा पनि आज तपाईँहरूको सम्मान हो, तपाईँहरूको आमा बुवाको सम्मान हो आज यो संस्था यहाँसम्म ल्याउनु हुने र सम्मान गर्न लायक बन्नेको संस्थाको 25औं वर्ष होइन, 25औं करोड वर्ष पनि हाम्रो पुर्खाले चलाइरहन्। यही शुभेच्छा, शुभभावना, शुभ आशीर्वाद। म एउटा सेवक, गु उठाउने व्यक्ति, किरा निकाल्ने व्यक्ति को यदि आशीर्वाद लाग्छ भने यो संस्था अगाडि बढोस्। यहाँ सबैका आमा बुवाको जय होस्, माता पिताको जय होस् भन्दै बिदा हुन्छु। जय मानवता, जय सरकार। रुपियाँको पाकेट बनाएर हामी मलबिउ बेच्ने एउटा सानो पसललाई आज एउटा आधुनिक ब्याङ्किङ प्रणालीमा ढालेर अरबौँको कारोबार गर्ने एउटा संस्थाको रूपमा हामीले पायौँ। त्यो बनाउनमा यस संस्थामा आबद्ध कर्मचारी साथीहरूको मेहनत, प्रारम्भदेखि अहिलेसम्म विभिन्न पदमा रहि आउनुभएका सञ्चालक समितिमा बसेर इमान्दारिताका साथ काम गर्नुभएका सञ्चालकज्यूहरू, यो संस्थालाई 100 रुपियाँबाट 50,000 रुपियाँ त्यो बेलाको, जसको मूल्य अहिले 5 लाख 10 लाख हुन्छ होला, 50,000सम्म सेयर भर्खरै 20-25 जनाले एउटा सानो पसलको रूपमा स्थापना गरेको संस्थालाई त्यत्रो ठुलो विश्वास गरेर यो संस्थालाई चाहिँ स्थापना गर्न जुन विश्वास गर्नुभयो, ती विश्वास गर्ने हाम्रा सम्पूर्ण शेरधनी महानुभावहरू, यो सम्पूर्ण यहाँहरूको मेहनतको परिणाम हो, यहाँहरूको विश्वासको परिणाम हो। यदि त्यो बेला त्यस्तो अवस्थामा शेरधनीहरूले विश्वास नगरेको भए, कर्मचारी साथीहरूले इमान्दारिताका साथ, मेहनतका साथ यदि काम नगरेको भए र सञ्चालकमा पनि इमान्दारिता नभएको भए, सायद हामी यो संस्था ठुल्ठुला ब्याङ्करहरूले स्थापना गरेका, ठुल्ठुला व्यापारीहरूले स्थापना गरेका धेरै संस्थाहरू जसको नाम मात्रै अहिले हामी सुन्न पाउँछौँ, उसको कारोबार अगाडि बढेको देख्दैनौँ। त्योभन्दा यो परिपृष्ठ हुन सक्दैन थियो होला। हामीलाई गर्व लाग्छ अहिले कि त्यो मलबिउ बेच्ने एउटा 16,000 मात्र लगानी गरेको संस्था आज अरबौँको चाहिँ नि लगानी भइरहेको छ। एकै मान्छेले करोडौँ ऋण लिन सकिरहेको अवस्था छ। लाखौँ यसका चाहिँ ग्राहकहरू छन्। आधुनिक प्रवृत्तिबाट ब्याङ्किङ प्रणालीमा प्रवेश गरिसकेको अवस्था छ। अझै हामीले आशा गर्ने थुप्रै कुराहरू हामीले भेटाएका छौँ। अहिले पनि हाम्रो महाप्रबन्धकज्यू जुन चाहिँ यसको सुरुदेखि अहिलेसम्म निरन्तर चाहिँ नि कर्मचारीको रूपमा इमान्दारिताका साथ लाग्नु भएको छ, त्यस्तै हाम्रो अध्यक्षजी, संस्थापक अध्यक्ष, यो संस्था चाहिँ अब खोल्नुपर्छ भन्ने बेलामा पनि कल्पनाकार मध्येका एक यो संस्थाले अहिलेसम्म निरन्तर चाहिँ उहाँहरूको सेवा, उहाँहरूको चाहिँ नि मेहनत पाइराखेको छ। त्यसै भएर पनि होला यो संस्था पृथक रूपमा, तीव्र रूपमा यो कैलाली जिल्लाको मात्रै होइन, यो
सिङ्गो नेपालमा एउटा अलग्गै पहिचान बनाएर कारोबार गरिरहेको एउटा संस्थाको रूपमा हामीले पाएका छौँ। त्यसैले हामीले गर्व गर्ने चाहिँ प्रशस्त ठाउँ छ। भर्खरै महाप्रबन्धकजीले भनेअनुसार अब थुप्रै मल्टिपर्पज सहकारी संस्थाको रूपमा स्थापना भएको यो संस्थाले केही वर्ष ब्याङ्किङ क्षेत्रमा मात्रै धेरै केन्द्रित भएको थियो, तर अहिले आएर बिस्तारै यसलाई बहुउद्देश्यको रूपमा पनि काम गर्न थालेको हामीले महसुस गरेका छौँ। जस्तै कृषि बिउ बिजनको बिक्री वितरण सुरु गरेको छ। अहिले भर्खरै उहाँहरूले भन्नुभयो हामीले आगामी दिनहरूमा यो कारोबारलाई विविधीकरण गर्ने, कृषिदेखि लिएर अन्य नयाँ किसिमका प्रविधिहरू भित्र्याउने जुन महाप्रबन्धबाट प्रतिबद्धता यहाँ जाहेर भयो, त्यसबाट पनि हामी शेयरधनी, हामी संस्थापक, हामी कर्मचारी सबैले चाहिँ थुप्रै आशा गर्ने ठाउँ छ। रजत जयन्तीको सर्वप्रथम यहाँहरूको बिचमा लम्कीचुवा नगरपालिका वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस 25 वर्षको सुखद अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु। र विशेष गरी यहाँहरूको बिचमा लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा अवस्थित यो किसान सहकारी संस्थाले 25 वर्ष अगाडि थोरै 25 जना सदस्यबाट सुरुवात गरेको यो सहकारी संस्था अहिले कैलाली जिल्लाभरि आफ्ना शाखाहरू सञ्चालन गरेर विभिन्न बैंकिङ क्षेत्र, लघु वित्तीय क्षेत्रहरू विभिन्न काम गरेर आफ्ना योजनाहरू अगाडि बढाएर सुदूरपश्चिम प्रदेशकै एउटा नम्र रूपमा सहकारी संस्थाको रूपमा उभिएको छ। यस कारणले यस सहकारी संस्थाका सम्पूर्ण सञ्चालक कर्मचारी सबैलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यो वर्ष अवसर, यो 25 वर्षमा यहाँहरूले सुख दुःख गरेर यहाँहरूले यस क्षेत्रका जनताहरूको मन जितेर बैंकिङ क्षेत्रलाई अगाडि बढाउँदै, सहकारी क्षेत्र अगाडि बढाउँदै अगाडि बढेको छ। यस कारणले अब भावी दिनमा यस संस्थाले अझै पनि आफ्ना योजनाहरूलाई अझै पनि किसान सहकारीले किसानका योजनाहरूलाई किसानमुखी योजनाहरू अगाडि बढाउनेछ। यस सँगसँगै आज मलाई अत्यन्त खुसी लागेको छ, भर्खरै आजका प्रधानमन्त्रीले भर्खरै यहाँहरूको बिचमा रिबन काटेर शिलान्यास गर्नुभयो। हामीले किसानलाई कुन ठाउँमा कुन बाली उत्पादन गर्ने भन्ने माटो पर्सेन्ट सुदूरपश्चिममा एउटा म्यान्डर थियो, अहिले कैलाली किसान सहकारीले भर्खरै सुरुवात गरेको छ। यसकारण किसान सहकारीले साँच्चै यो किसानको बारेमा एकदम चिन्तित छ भन्ने एउटा देखिएको छ। यसकारणले अब भावी दिनमा यस संस्थाले किसानसँग जोडेका हरेक योजनाहरूलाई अगाडि बढाउनको लागि र हामी समाज विकासका लागि अगाडि बढाउन, सहकारी क्षेत्रमा एकदम देशको राज्यको एउटा सहकारी क्षेत्रमा एउटा विकासको लागि जनतालाई रोजगार दिँदै विकास गर्ने एउटा मेरुदण्डको रूपमा सहकारी क्षेत्र हो। यसकारणले यस किसान सहकारी संस्थाले यस्ता योजनाहरू अगाडि बढाउँदै जनताको बीचमा आफ्नो एकदमै आकर्षक कृषकलाई आकर्षण गर्दै सबैलाई आकर्षण गरेर आफ्ना योजना अगाडि बढाउनेछ भन्ने एउटा उद्देश्य राख्दै यस किसान सहकारीको फेरि पनि यस 25 वर्षको अवसरमा, रजत जयन्तीको अवसरमा मलाई विस्तृत रूपमा बोलाउनु भयो। किसान सहकारी संस्था अध्यक्ष महाप्रबन्धक लगायत सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद दिँदै आउँदै गरेको भाइटिका, छठ पर्व लगायत सबै पर्व सुख शान्तिसँग यहाँहरूको बितोस् र हामी कोरोना भाइरससँग अझै पनि सामाजिक काम गरेर हामी सचेत रहेर बसौँ भन्ने यहाँहरूको बिचमा राख्दै यो भनाइ धन्यवाद। प्रथम त यो संस्थाको प्रगति उन्नति जसरी भइरहेको छ थप होस् भन्ने कामना गर्न चाहन्छु। र आज यो संस्थाले सबै क्षेत्रबाट समेटेर सबैलाई सफलतापूर्ण ढङ्गले पुगेका व्यक्तिहरूलाई सम्मान कार्यक्रम जुन गर्यो, हाम्रो बलबहादुर विष्ट, हाम्रो केपी भाइ, हाम्रो जोशीजी, तपाईँहरूलाई आयोजकलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन समाजमा चाहिँ एक किसिमको योगदान गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सामाजिक भूमिकाको रूपमा राज्यको तर्फबाट राज्यले नसकेको काम हाम्रो बलबहादुर विष्टजीले जसरी गर्नुभएको छ, एउटा उदाहरण मलाई लाग्छ बिरलै यस्ता मानिसहरू जन्मिन्छन्। उहाँले हाम्रो क्षेत्रमा यही क्षेत्रमा जसरी एउटा मानिस
जातिकै नै कल्याण गर्नुभएको छ। तपाईँ हामी चिची र दूर भन्ने मानिसहरू जसरी उहाँले संरक्षण गरेर एउटा हाम्रै लम्कीमा उहाँले देखाउनु पनि ल्याउनु भयो। आज मलाई लाग्छ 6-7 वर्ष उनी रोडमै नै बसे मागेर खान्थे र आज कुर्सीमा बस्ने बनाउनु भएको छ। यस्ता थुप्रै मानिसहरूलाई उहाँले संरक्षण गर्नुभएको छ। मलाई लाग्छ उहाँहरू जस्ता मानिसहरूको लागि र हाम्रो लागि उहाँ भगवान पनि हो। यो संस्थाले उहाँलाई सम्मान गर्यो। म पुनः मेरो तर्फबाट पनि उहाँलाई ताली बजाएर एकचोटि सम्मान गरिदिनु अनुरोध गर्छु। म लामो आफ्नो भनाइ राख्नुभन्दा पनि आज हाम्रो एउटा सरकारी काम छ। उद्योग सचिव यो डुँडेदारी औद्योगिक क्षेत्रको विषयमा निर्देशन गर्ने भन्ने कार्यक्रम छ र त्यहाँ जानुपर्ने भएको कारणले गर्दा पनि अलि छिटो स्थगितो सभ्य तरिकाले यो कार्यक्रम सम्पन्न हुँदैछ। म आयोजकलाई धन्यवाद दिन चाहन्छु। र आज हामीले यो सँगसँगै एउटा कृषिको लागि पनि हामीले कार्यक्रम तय गऱ्यौँ। जुन किसानहरूको लागि कस्तो खेती उत्पादन गर्ने, हाम्रो माटो कस्तो छ, मानिस मात्र रोगी हुँदैन, माटो पनि रोगी हुन्छ र त्यसमा के समस्याहरू छ र त्यसको उपचार गर्नुपर्छ भन्ने हेतुले हाम्रो सहकार्यमा किसान सहकारीले यो काम गरेको छ। नगरपालिकाले सानो सहयोग गरेको छ र यसलाई हामीले त्यो एउटा पैसाको कुरा भन्दा पनि एउटा के गरौँ भन्ने भावनाका साथ यो काम भएको मैले पाएको छु। र अब मेरो सानो सुझावहरू मैले व्यक्तिगत ढङ्गले संस्थाका अध्यक्षज्यू र प्रबन्धकज्यूसँग धेरै चरणमा हामी छलफल गरेका छौँ। के गर्न सकिन्छ त, नगरपालिका र प्लस सहकारीद्वारा हामी के गर्न सक्छौँ, केही साझा कामहरू गर्न सक्छौँ कि भन्ने हेतुले छलफल चलाएका छौँ। विभिन्न छलफल चलाउने सन्दर्भमा हामीले पहिलेदेखि उठाएको कुरा, यहाँका जनताले पनि उठाएको कुरा, सहकारीको मुद्दा पनि उठाएको कुरा, कोल्ड स्टोरको कुराहरू छ, त्यसलाई अनुदानकै सेरोफेरोमा हामी धेरै ढिलो गऱ्यौँ। अब काम सुरुवात गरौँ, त्यसमा नगरपालिकाले के सहयोग गर्न सकिन्छ बाहिरबाट भन्दा पनि हामी आफै यो गरौँ भन्ने मेरो उहाँहरूसँग अनुरोध छ। सबभन्दा राम्रो भइरहेको संस्थाले अझ राम्रो काम गर्नको लागि केही थप काम पनि गर्नुपर्छ। र अर्को कुरा स्वरोजगार बनाउने सन्दर्भको कुराहरू छ। मलाई लाग्छ लम्की क्षेत्र अहिले एउटा भर्जिन एरिया भएको छ वित्तीय क्षेत्रको लागि। तमाम बैंकहरू, ठुला घरहरू देख्यो कि बैंकहरू भन्ने अवस्था आएको छ। यो किन कसरी भयो यो हामीले बुझ्नु जरुरी छ। यहाँ थुप्रै व्यापारीहरू उत्पादन हुनुभयो, व्यापारीको पनि व्यापारी, त्यो व्यापारीको पनि व्यापारी भनेको के हो भन्नुहुन्छ भने लम्की अहिले कैलाली जिल्लामा नेपालकै एउटा वस्तुस्थिति हेर्ने हो भने धनगढी एउटा व्यापारिक केन्द्र भएको छ। धनगढी पछिको सेरोफेरोमा हाम्रो लम्की हो। होलसेल व्यापारीहरू थुप्रो, उत्पादनतर्फ पनि थुप्रो मानिसहरू छन्, उद्योगहरू पनि थुप्रै छ र सँगसँगै होलसेल व्यापारीहरू पनि थुप्रै भएको कारण यो क्षेत्रमा वित्तीय क्षेत्रहरू आएका छन्। यसमा सबभन्दा ठुलो योगदान किसान सहकारीको छ। म किन दाबीका साथ भन्न सक्छु भने मैले तमाम बीएम साहबहरू पनि यहाँ पनि हुनुहुन्छ होला, बैंकका म्यानेजर साहबहरू, उहाँहरूसँग कहिलेकाहीँ मेरो यसो कहीँ टसल पनि हुन्छ। उहाँहरूले नयाँ व्यापारीलाई लगानी गर्नुहुन्न, नयाँ चाहिँ कुनै मान्छेले व्यापार गर्न सुरुवात गरौँ भनेपछि उहाँहरू डराउनुहुन्छ। र जब मानिस सक्षम हुन तयार हुन्छ, सक्षम भइसकेको हुन्छ, थप सक्षम हुनको लागि आवश्यक परेको बेला मात्रै बैंकहरूले वित्तीय संस्थाहरू लगानी गरेको हामीले पाएका छौँ। तर हाम्रो किसान सहकारी जस्तो सुकै अवस्थामा पनि पैसा चाहिएको बेला व्यवसाय गर्छ, कृषि गर्छ, अरू गर्छ भने मलाई लाग्छ 5 दिनभित्र, मैले उहाँहरूको प्रतिक्रिया मलाई थाहा छैन तर मैले आफूले पनि अनुभव गरेको कुरा 5 दिनभित्र ऋण प्राप्त भएको छ। मैले अहिले अध्यक्षज्यूलाई सोधेँ, कहिलेकाहीँ महाप्रबन्धकज्यूलाई सोध्छौँ, यो हाम्रो लगानी खराब लगानी कति छ? के मानिसहरू 3-4 जना मानिसहरू मात्र गनिन्छन्। यत्रो अरबको कारोबारमा 3-4 जना भनेको सामान्य कुरा हो। अझ भन्ने हो भने अहिले वित्तीय संस्थाहरू विशेष त बैंकहरूलाई सहुलियतपूर्ण ऋण सरकारले दिने घोषणा गरेको छ। त्यसमा 75% जोखिम नेपाल सरकारले बेहोरेको छ, सहकारीलाई 1 रुपियाँ पनि बेहोरेको छैन। तर उहाँहरूले खुसीका साथ 18 नमानेर लगानी गर्नुभएको छ। यो हाम्रो लागि, यो क्षेत्रको लागि सबभन्दा ठुलो गौरवको विषय हो। स्वरोजगार हुन चाहने मानिसहरू, मैले मेरो आफ्नो जीवनमा कुरा छ, मैले 80,000 रुपियाँ ऋण लिनको लागि धेरै ठुलो सङ्घर्ष गर्नु परेको थियो। यति मात्र होइन, राजमार्गमा रहेको जग्गा दिँदाखेरि पनि पैसा पाइँदैन थियो। आज बिना
धितो पनि प्रोजेक्टको आधारमा गर्छु भन्ने मानिसहरूलाई 15 लाखसम्म सहुलियतपूर्ण ऋणमा सरकारले ऋण लिएको छ। ऋणले मानिस बैंक क्षेत्रमा पुग्दैन, जानकारी छैन र त्यहीभित्र त्यही ठुला घरहरूभित्र प्रवेश गर्न आँट गर्दैन। तर यो सहकारी हाम्रो सहकारी, हामी सबैको सहकारी भनेको आधारमा आवश्यकता महसुस भएको आधारमा जति बेला पनि ऋण पाइएको छ। त्यसैले अझ यसलाई सहजीकरण गर्न थप सहजताका शीर्ष सदस्यले पाउने गरी गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र मैले लामो कुराहरू गर्नुभन्दा पनि दुईटा कुरा मैले कल्पना गरेको थिएँ, त्यसमा छलफल हामी चलाउनुपर्छ, आवश्यक छ। किसानको हितमा हामी जाने हो भने अहिले किसानहरू जस्तै अहिले हामीले 15 बिघा जग्गामा उहाँले खेती गर्नुभएको छ। उत्पादन हुन अब गाह्रो छैन, किनभने हामी आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा सङ्कल्प अबका युवाहरू, अबका किसानहरू, अबका हामी नागरिकहरूमा एउटा भावना पलाएको छ। उत्पादन गरिसकेपछि बिक्रीको कुरा प्रमुख चुनौतीको कुराको रूपमा देखिएको छ। म पनि एउटा किसान हो, मैले धेरै ठुलो वित्तीय ऋण लिएर एउटा कुखुरा उत्पादन हुने हामीले सुरुवात गऱ्यौँ। कैलालीमा कहीँ पनि थिएन, अझ भन्ने हो भने सुदूरपश्चिमै थिएन। चितवनबाट चल्लाहरू आउँथ्यो, चितवनको नाउँबाट इन्डियाबाट चल्लाहरू आउँथे, कुखुराका चल्लाहरू। गराउनु त भनेर हामीले गऱ्यौँ, 12-15 करोड रुपियाँ लिएर सुरुवात गऱ्यौँ। तर अहिले मार्केटको अवस्था के छ भन्नुहुन्छ भने इन्डियामा 52 रुपियाँ आइसीमा चल्ला बिक्री भइरहेको छ, हाम्रोमा 25 रुपियाँ नेपालीमा चल्ला बिक्री भइरहेको छ। तर पनि हामी बाँच्नुपर्ने अवस्था छ, सरकारले त्यसमा सहुलियत भनेको छैन। यो विभिन्न कारणहरू छन् यसका। त्यस्तै अन्य क्षेत्रमा पनि हामीले तपाईको टमाटर उत्पादन गर्छौँ, उत्पादन लागत कति हुन्छ र बिक्रीको रेट जोड्ने हो भने किसान चाहिँ डुबेको हुन्छ। त्यसैले मैले यसमा के भन्न चाहन्छु भने सरकारी भूमिकाको कुरा त छँदैछ, सिङ्गो सङ्घीय सरकारले गर्नुपर्ने भूमिका त सकेन। तर हामी यो क्षेत्रमा पनि 4वटा आइटममा आलु, प्याज, लसुन र खुर्सानी यो चिजहरू तत्काल सर्दा पनि सर्दैन, खराब पनि हुँदैन, मूल्यको तलमाथि हुन्छ। त्यो अनुसारको हामीले अग्रिम रेट घोषणा गऱ्यौँ र त्यसलाई चाहिँ खरिद गर्ने र बिक्री गर्ने जिम्मा हामीले लिदियौँ भने हाम्रो सहकारीको पनि ठुलो योगदान हुनेछ र स्थानीय सरकारको पनि ठुलो योगदान हुनेछ। मैले तपाईँहरू मार्फत आज यो कार्यक्रम मार्फत के घोषणा गर्न सक्छु भने त्यसको घाटा र फाइदा हामीले चाहिएन, फाइदा सहकारीले नै पुगोस्, किनभने हाम्रो सहकारी सक्षम होस्। घाटाको 60% यदि यो कामको हामीले ग्यारेन्टी गर्यो भने लम्कीचुवा नगरपालिकाले बेहोर्ने गरी हामी एग्रिमेन्ट गर्न तयार छौँ। किन भन्नुहुन्छ भने किसानहरूलाई आज साँच्चै हामी कृषि क्रान्ति भएन, कृषि फलाएनौँ भन्छौँ, तर फलाउने वातावरण हामीले बनाउन सकेका छैनौँ। मैले यो कुरा तपाईँहरूलाई अर्को कुरा लाग्ला, किन नगरपालिकाले गरेन त? नगरपालिकाले यो काम किन गरेन? किन चाहिँ किसान सहकारीको तपाईँले सहारा लिनु परेको छ भन्ने प्रश्न पनि उठ्छ। यो स्वाभाविक ढङ्गले छ। हाम्रो कर्मचारी संयन्त्र, हामी जनप्रतिनिधि, हामी भनेको अस्थायी हो। अब मेरो 1.5 वर्ष बाँकी छ, मैले 1.5 वर्षपछि मेरो ठेगाना छैन। कर्मचारीको पनि प्रमुख प्रशासकले आज एउटा निर्णय गरेर जानुहुन्छ, नीति बनाउँछौँ, उहाँ च्यान्ज भइहाल्नुहुन्छ, फेरि अर्को कर्मचारी च्यान्ज हुन्छ, नयाँ आउँछ। त्यो गर्दा जनताले यति दुःख पाउने त्यो सरकारी अड्डाहरू हामीले तयार गरेका रहेछौँ। अन्त यसैको विरुद्धमा, यसैको दुःखको जुन छ त्यसको विरुद्धमा चाहिँ जनताले आन्दोलन गरे, संहिता आयो, संहिता थाई सरकार बनोस्, थाई कर्मचारी संयन्त्र बनोस् भनेको अझ फेरि सङ्घीय सरकारले पठाएका कर्मचारीहरू फेरि सरुवा भएर जान सक्ने, प्रदेशमा जान सक्ने, स्थानीयमा जान सक्ने, सङ्घमै फर्कन सक्ने जुन प्रतिदिन कानुनहरू च्यान्ज हुँदैछन्, त्यसले गर्दा स्थायी यो आर्थिक कुरा छ, यसमा करोडौँको कुरा छ। यो नगरपालिकाले सक्दैन कि भन्ने मलाई लाग्यो। यो संस्थाको मैले देखेको कुरा के हो भने चुस्त कर्मचारी प्रशासन छ, जे निर्णय हुन्छ त्यसलाई कार्यान्वयन गर्ने सक्षम एउटा टिमवर्क बनिसकेको छ। हामी राजनीति गर्ने मानिसहरू, नीति निर्माण गर्ने मानिसहरू हामी अस्थायी हुन्छौँ, तर थाई संयन्त्र जुन बलियो ढङ्गले राज्य सत्तामा अथवा चाहिँ सरकारी संस्थाहरूमा रहन्छ त्यसले चलाउन सक्ने हो। मैले विश्वास, यो संस्थाका कर्मचारीहरूप्रति मलाई विश्वास छ। उहाँहरूले यो काम यदि जिम्मा दिन सक्यौँ भने हामी सफल हुन सक्छौँ भन्ने लाग्छ। स्रोतको सन्दर्भमा, घाटाको सन्दर्भमा हामीले नीतिगत निर्णय सभाबाट निर्णय गरेर, कार्यपालिकाबाट निर्णय गरेर बजेट छुट्याइदियौँ भने घाटा भनेको
नगरपालिका भनेको सरकार हो, त्यो कुनै व्यापारी संस्था होइन। किसानलाई फाइदा हुन्छ भने उसको आफै अटोमेटिक उसको फाइदा हुन्छ। त्यो सोचेर नै मैले यो कुराहरू बोलेको हो। यसमा हामी छलफल गर्नेछौँ र यसपछि अझ ठुलो अलि बृहत ढङ्गले छलफल पनि गऱ्यौँ। र सामान्य दोकानबाट सुरुवात गरेको संस्था आज कहाँ पुग्यो? हामीले गौरवान्वित भएका छौँ। लम्कीकै गौरवको विषय बनेको छ। तर यसलाई थप अझ हामी उचाइमा पुगाउनुको लागि मैले बारम्बार हामी धेरै ठाउँमा आज पनि हामी छलफल गर्दैछौँ। उद्योग खोल्ने, उद्योगहरूको स्थापना गर्ने, ढुँडाजारी औद्योगिक क्षेत्र बनाउने भन्दा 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 अर्को जुनी हो कि यही जुनी हो कि कहिले हो के हो त्यो थाहै छैन। भाषणमा मात्र हामी सीमित रहेका छौँ। यहीँ हामीसँग रहेको चुवा मिल छ, चिनी मिल सञ्चालनमा आउँदैन। प्राइभेट कम्पनी हो, प्राइभेट उहाँहरूको सम्पत्ति हो, त्यसलाई सरकारले दिने अनुदान हो। त्यसलाई सञ्चालन गर्न किन सकिएन भनिन्छ। र त्यो संस्था हिजो हुँदा हाम्रो जीवनयापन कस्तो थियो भन्ने सन्दर्भमा धेरै च्यान्ज आएको थियो। अहिले पनि हामी उद्योग सञ्चालन गर्न सक्छौँ। अघि हाम्रो बहिनीले पनि भन्नुभयो एक सहकारी एक उद्योग भनेर सरकारले ल्याएको छ। त्यही नीतिमा टेकेर हामी काम गरौँ न त। मैले डम्बर सरलाई भनेको थिएँ, बसेका थियौँ, दुई भाइ हिसाब पनि गऱ्यौँ। 30 करोडको सेयर लिने वातावरण म बनाउँछु। उहाँकै अगाडि मैले फोन गरेँ, टिकापुरको मेयर साहबलाई फोन गरेँ, जानकी अध्यक्षजीलाई फोन गरेँ, यहाँ वरिपरिका हाम्रै सेयरफेयर रहेको प्रमुखहरूलाई फोन गरेँ। यो त राम्रो कुरा हो। हामीले यहाँ एउटा चिनी उद्योग खोल्यौँ भने धेरै ठुलो पैसा पनि चाहिँदैन। प्रदेश सरकारले पनि अनुदान दिन सक्छ। नगरपालिकाले त्यो सेयर लिनु भनेको अनुदानै हो। एउटा चिनी उद्योग खोल्यौँ भने कतिजना मानिसले रोजगारी पाउलान्? प्रत्यक्ष ढङ्गले त कमी पाउलान्, 4-5 जना मानिसहरू होला। अप्रत्यक्ष ढङ्गले हाम्रो यो क्षेत्रका हरेक नागरिकको जीवन चाहिँ च्यान्जा आउँछ। यो आँट गरौँ भनेको थियो। उहाँहरू छलफलमै हुनुहुन्छ। मलाई आशा छ यो छलफलबाट राम्रो रिजल्ट निकालौँ। आँट गर्न सकिएन, आँटै गरिएन भने कोही अर्को मान्छे आएर आँट गर्दिन। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिउँ। यहीँ हाम्रो सूर्यबहादुर थापा दाइ हुनुहुन्छ, उहाँ सबनी समितिको प्रमुख पनि हो। सँगैसँगै हामी साथ गर्थ्यौँ। कहिलेकाहीँ हामी त्यो विश्वासै गर्दैन थियौँ। आज उहाँले विश्वासको रूपमा रूपान्तरण गरिसक्नुभयो। यही डल्फिन एउटा सानो उद्योगबाट नेपालगञ्जमा धेरै ठुलो उहाँको कारोबार भएको छ। उहाँसँग पैसा भएर होइन, बैङ्कले लगानी गरेको छ नि, 1.5 अरब रुपियाँ बैङ्कले लगानी गरेको छ, ऋण बोक्नु भएको छ। उहाँको सक्षमता देख्यो, त्यो टिमको वर्कको सक्षमता देख्यो, बैङ्कले उहाँलाई विश्वास गरिदियो। धितै चाहिन्छ भन्ने पनि हुँदो रहेनछ। यहाँ नजिकै हुनुहुन्छ, सम्मानितमा एकजना व्यक्ति, उहाँ पनि पढ्न सक्ने व्यक्ति हो। मैले यो कुरा यहाँहरू समक्ष सम्पूर्ण हाम्रो यो संस्थाका चाहिँ सञ्चालकज्यूहरू भएको बेला भन्ने एउटा अवसर पाएँ। सकिन्छ भने हामी सामूहिक छलफल पनि गरौँ। नगरपालिकाको टिम प्लस तपाईँहरूको टिम छलफल गरौँ, बसौँ। हामीले आँट्यो भने हुन्छ। सहकारीको उद्देश्य त्यही हो नि। अब यो यसमा व्यापारी प्रयोजनको लागि किन मान्छेहरूले चाहिँ गरेनन् त? ठुल्ठुला उद्योगहरू किन असफल भए? किन असफलता छ? मान्छे यही नै असफलता भएपछि असफलतातर्फ पनि जान्छ। असफलतालाई सफलताको तर्फ हामी रूपान्तर गर्न सकेका छैनौँ। त्यसमा नाफा कम छ। अरू बिजनेसभन्दा लगानी अरब लगानी गर्नुपर्ने, नाफा कम। ठुल्ठुला व्यापारीहरूले पनि तपाईँको चाहिँ अध्ययन गरेका छन्। हामी पनि अध्ययन गरौँ। हामीले नाफाभन्दा पनि हाम्रो त सेयर धनीहरूलाई चाहिँ नाफा दिन सक्यौँ भने त्यही नै हामीलाई फाइदा होइन र? हाम्रो व्यक्ति आफूलाई फाइदा, यो संस्थाले फाइदा भन्दा पनि संस्थाका सेयर धनीलाई फाइदा भयो त सबैलाई फाइदा हुनसक्छ। यो कल्पना गऱ्यौँ भने हाम्रो त्यो काम हुनसक्छ। होइन हामीले अरू बिजनेसमा लगानी गरे जस्तै अब नाफा नहुन सक्छ, तर घाटा चाहिँ त्यसमा छैन, फाइदा नै छ। कयौँ मानिसले रोजगारी सृजना हुनेछ। मैले अघि भने अप्रत्यक्ष ढङ्गले कयौँ मानिसले उखु उत्पादन हुनेछ। धान खेती, गहुँ खेती, अरू खेतीभन्दा त नाफा छ। आयात रोकिनेछ। इन्डियाबाट कति टन कुन्टल आयात हुँदैछ भनेर मिडियामा हामी सुन्न पाउँछौँ। हाम्रै देशमा उत्पादन हुनसक्छ। यहाँ गन्डा उत्पादन हुन्छ कि हुँदैन, उखु उत्पादन हुन्छ कि हुँदैन भन्ने कुरा, सक्षम छ कि छैन भन्ने कुरा प्रयोगमा आइसकेको छ। धेरै कारणले यो उपयुक्त हुनसक्छ भन्ने मेरो सोचाइ रहेको छ। र अन्तमा सानो कुरा, हामी शेयरधनीहरूको लागि धेरै कुराहरू त सुविधा दिएको छ सहकारीले, तर थप सुविधाको लागि मैले आफूलाई महसुस गरेको अहिलेको यो कोभिडको बेला स्वास्थ्य कर्मीहरू हामीलाई अभाव छ। अहिले पनि डाक्टर साहबहरू हामी पाइरहेका छैनौँ। डाक्टर खोज्दा अहिले 3 महिना भइसक्यो, जुन हामीले चाहिने डाक्टरहरू पाइरहेका छैनौँ। कम्तीमा हामीले सहकारीबाट शेयरधनीको तर्फबाट मैले यो कुरा भनेको,
हाम्रा शेरधनीका छोराहरू कोही MBBS पढ्न तयार भएको अथवा त्यो क्यापेसिटी भएका मानिसहरू छन्। पैसाको अभाव छ भने 50% हामीले पैसा तिर्दिएर 50% उसले स्वयं बेहोरेर अथवा ऋण बोकेर भोलि उसले डक्टर पढेर आइसकेपछि ग्रास लेभलमा यही सहकारीको सेयरमा काम गर्ने गरी हामीले डक्टर उत्पादन गर्न पनि सक्छौँ। यो पनि निर्णय गर्न सञ्चालकज्यूहरूलाई मेरो अनुरोध छ भन्दै आज जुन मलाई जुन भूमिका दिनुभयो प्रमुख अतिथिको र यो बोल्ने एउटा अवसर दिनुभयो आयोजकलाई मुरी धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। 25औं रजत जयन्ती सभ्य र भव्यका साथ सम्पन्न गर्ने 25वटा कार्यक्रम सहित समृद्धका लागि समुदाय सँगसँगै भन्ने किसान बहुद्देश्य सहकारी संस्थाको मूल नाराका साथ हामीले 24औं वर्षगाँठमा 25औंको लागि तयारी रूपमा हामीले 25वटा कार्यक्रम सहित हामीले घोषणा गरेर अगाडि बढेका थियौँ। यो 25औं रजत जयन्ती विशेष उत्साहका साथ भव्य र सभ्यका साथ सम्पन्न गर्ने किसान बहुद्देश्य सहकारीको एउटा चाहना थियो पनि, तर अहिले पछिल्लो समय र परिस्थितिले गर्दा यो कोभिड-19को कारणले गर्दा जहाँ छ त्यहीँ मनाऊ, जसरी पनि सुरक्षित रहू, सुरक्षित रहे मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा त्रास वातावरण भएकोले यो हलमा सीमित भएको छ। हाम्रा 21वटा शाखा, 3वटा सबै 21वटा शाखामा जहाँ जहाँ छ त्यहीँ आज यस्तै गरी रजत जयन्तीहरू हाम्रा शाखामा मनाइरहेका छन्। यसै गरी यो किसान बहुद्देश्य सहकारी संस्थाको 24औं वर्षमा घोषणा भएका 25वटा कार्यक्रम सहित हामीले आज विभिन्न श्रद्धाहरूलाई अथवा हाम्रा विभिन्न समाजसेवीहरूलाई ती कार्यक्रम मार्फत हाम्रो संस्थाका कर्मचारीहरू, हाम्रो जस्तै अघि असहायहरूको सहाराको लागि हाम्रो बलबहादुरजी केबी भाइ, हाम्रो इजरायलबाट कृषि क्षेत्रमा ऊर्जा उहाँलाई थप मिलोस् भनेर हामीले सम्मान कार्यक्रम पनि राख्यौँ। यो संस्थाले यी सम्मान कार्यक्रमहरू राख्नुको उद्देश्य नै उहाँ जुन उद्देश्यका साथ आफ्नो कार्यक्रम अगाडि बढाइरहनु भएको छ, उहाँलाई एक किसिमको ऊर्जा मिलोस्, एक इच्छा मिलोस् र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रममा उहाँहरूको सदिच्छा पुरा होस् भन्ने हामीले चाहेका छौँ।